नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यस भिडियोमा एउटा घरको बलियो जगको संरचना कसरी तयार गर्न सक्छौं यसको बारेमा केन्द्रित भएर हामी कुरा गर्नेछौं। यहाँ भिडियोमा कुरा गरिने जगको प्रकार भनेको प्राविधिक भाषामा कन्टिन्युअस स्ट्र्याप फाउन्डेसन हो। यो मलाई व्यक्तिगत रूपमा ठिक लाग्ने संरचनामा पर्दछ। यो संरचना मैले काम गर्दाखेरिका अनुभव र पढेका कुराहरूसँग सम्बन्धित छन्। यदि यहाँले घर बनाउँदै हुनुहुन्छ र यदि यहाँहरूको बजेट फ्लेक्सिबल छ भने घर बनाउँदाखेरि यो भिडियोमा भनिएका कुराहरू फलो गर्दै यहाँले आफ्नो जगको संरचना तयार गर्न सक्नुहुन्छ। तर यसरी काम गर्दाखेरि केही महँगो पर्न जान्छ। यसरी काम गर्दाखेरि 1 देखि 1.5 लाख सम्म यहाँहरूको खर्च बढ्न जान्छ। त्यस्तै यो भिडियोमा कुरा गरिने जगको काम यदि यहाँहरूको जमिन वरपर घरहरू नभएको खुला ठाउँमा छ, माटोहरू राख्ने ठाउँ छ, निर्माण सामग्रीहरू राख्ने खाली ठाउँहरू छन् भने यो जग अलिकति व्यवहारिक रहन्छ। तर यदि यहाँहरूको जमिन लिमिटेड छ, वरपर खाली ठाउँहरू छैनन् भने यसरी काम गर्दा यहाँहरूको खर्च अझ बढ्न सक्ने हुन्छ। अब आजको मूल विषयतर्फ नै आऊ। यो साइडमा यहाँ हेर्नुहोस् त वरपर खाली ठाउँहरू छन्। त्यसैले हामीले जेसीबी लगाएर नै यो जगको लागि खाल्टो खन्ने काम गर्यौं। यहाँले पनि अवस्था हेरेर जेसीबी ल्याएर अथवा मान्छे लगाएर जगको लागि खाल्टो खन्न सक्नुहुन्छ। जेसीबी लगाएर हामीले यो घरको संरचनाले ओगट्ने भागको माटोहरू सबै निकालेर एउटा खाली ठाउँ निकाल्यौं। यो सबै जेसीबीले खनेर माटो निकालिसकेपछिको फोटो भयो। अब यो कतिपय ठाउँमा यो जगको खाल्टो खनिसके पछाडि तल यो पानीहरू भएर सबै हिलामे नै भएको हुन्छ। तर कुनै कुनै ठाउँमा यसरी खाल्टोहरू खन्दाखेरि पानीहरू नआएर ओबानो भएको ठाउँ पनि आउँछन्। जस्तै यो फोटोमा हेर्नुहोस् त, यो साइडमा हामीले काम गर्दाखेरि जुन जगको लागि खाल्टोहरू खनियो त्यो ठाउँमा हामीले म्यानुअली मान्छे लगाएर नै सबै माटोहरू निकालेका थियौं। त्यसरी काम गर्दाखेरि यो साइडमा पानीहरू आएको थिएन। यदि यहाँहरूको जग्गामा पनि यस्तै ओबानो ठाउँ आयो भने यस्तो ठाउँमा यहाँले थप सुरक्षा र बलियोपनाको लागि यो जुन मंकी जम्परहरू हुन्छ, जस्तै फोटोमा हेर्नुहोस् त, यो जुन माटोहरू खाद्नलाई प्रयोग गरिने मेसिन छ यसलाई मंकी जम्पर भनिन्छ। अथवा साइडतिर यो दुर्मुस जुन मान्छेले हानेर यो माटो खाद्ने दुर्मुस हुन्छ त्यस्तो प्रयोग गर्न सक्नुहुन्छ। जुन जुन भागमा पिलरहरू बिमहरू बस्छन् त्यस्तो भागमा यहाँले मंकी जम्पर अथवा दुर्मुस लगाएर ती भागका माटोहरूलाई अझ खादेर राख्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि घरको जुन सेटलमेन्ट प्रक्रिया रहन्छ, घर बस्न सक्ने प्रक्रिया, त्यसलाई केही हदसम्म यसले रोक्न मद्दत गर्दछ। तर प्राय ठाउँमा तलबाट पानी आएर हिलामे नै भएको अवस्था रहन्छ। यस्तो हिलामे ठाउँमा त दुर्मुस र यो मंकी जम्पर राख्ने कुरा नै भएन। त्यस्तै यसरी काम गर्दाखेरि हामीले जगको लागि पुरानो माटोमा 6 फिट खन्ने गर्छौं। त्यसरी खन्दाखेरि वरपर घरहरू छन्, पर्खालहरू छन् भने ती पर्खालहरू, ती घरहरू पहिला सुरक्षित बनाउनु पर्छ। त्यसपछि मात्र हामीले खाल्टो खन्ने काम अगाडि बढाउनु पर्छ। ती भागहरूलाई सुरक्षित बनाउनलाई, काम गर्न सहज वातावरण बनाउनलाई हामीले ती भागहरूमा यहाँ फोटोमा देखाए अनुसार यो पाइपहरू गाडेर सिटहरू जुन फलामका पाताहरू राखेर सुरक्षा दिन सक्छौं। यो साइडमा हामीले जमिन लेभलबाट 10 फिट तल गएर काम गरेका थियौं। वरपर घरहरू थिए, त्यसैले 4 इन्चीका पाइपहरू ल्याएर 1-1 फिटमा राखेर त्यसको पछाडि यो सिटहरू राखेर पहिला ती भागलाई सुरक्षित बनायौं। त्यसपछि खाल्टो खन्ने काम गर्यौं। जगको काम गर्दाखेरि हामीले जहिले पनि अरूको संरचनाहरूलाई पहिला सुरक्षित कसरी बनाउने त्यसको बारेमा सोचेर काम गर्नुपर्छ। त्यस्तै यो पाइपहरूको साटोमा यहाँहरूले यस्तो यो एक आपसमा खप्टिने खालको सिटहरू पनि राख्न सक्नुहुन्छ। यो पाइपहरू भन्दा अझ बलियो र सुरक्षित अनि काम गर्न पनि सजिलो हुन्छ। यो एक आपसमा खप्टिएर वरपर एउटा वाल जसरी बस्न सक्छ र हामीले जगको काम सुरक्षित र सहज तरिकाले गर्न सक्छौं। तर यो जुन पाइलिङ, यो जुन पाइपहरू गाड्ने प्रक्रिया भयो, सिटहरू राख्ने प्रक्रियाहरू भए, त्यो काम गर्दाखेरि एक्स्ट्रा खर्च लाग्न सक्छ। यसको बारेमा पनि हामीले अगाडि नै सरसल्लाह गर्नुपर्छ। जगको लागि सबै खाल्टोहरू खनेर माटोहरू सबै निकालिसके पछाडिको अर्को प्रक्रिया भनेको सोलिङको हो।
त्यसमा हामीले ढुङ्गाले अथवा इँटाले सोलिङहरू गर्न सक्छौँ। जुन भागमा पिलरहरू बस्छन्, जुन भागमा बिमहरू बस्छन् त्यो भागमा हामीले सोलिङ गर्ने हो। अब सुक्खा जमिन आयो भने त यहाँले इँटा सोलिङ गर्न सक्नुहुन्छ, तर प्राय ठाउँमा यो पानीहरू आएर हिलाम्य भएका अवस्थामा भेटिन्छ। जगमा ढुङ्गाकै प्रयोग गर्दा ठिक रहन्छ। ढुङ्गाहरू पनि हामीले सिजनिङ गरिएका ढुङ्गाहरू प्रयोग गर्नुपर्छ। हामीले ढुङ्गाहरू जुन भागमा पिलर र बिमहरू बस्छन् ती भागमा एउटै लेभलमा सोलिङ गर्नुपर्छ। ढुङ्गा सोलिङ गरिसके पछाडिको अर्को प्रक्रिया भनेको पिसिसीको हो, जसलाई साइडको भाषामा कोरा भनिन चिनिन्छ। जगको जति पनि काम गर्छौँ त्यसमा हामीले सिमेन्ट जहिले पनि ओपिसी चलाउनु पर्छ, किनभने जगमा हामीले काम छिटो गर्ने गर्छौँ। ओपिसी सिमेन्टले हामीलाई छिटो सेटिङ दिने गर्छ। त्यस्तै गिटीहरू, रोडाहरू हामीले जगको काम गर्दाखेरि चाहिँ 30 mm भन्दा तलका गिटीहरू प्रयोग गर्दा राम्रो रहन्छ। 20 डाउनका भन्दा पनि जगमा अलिकति व्यवहारिक चाहिँ 30 mm भन्दा तलका गिटीहरू रहन्छन्। त्यस्तै बालुवा हामीले डबल वास, खोला अथवा क्रसर अवस्था हेरेर यहाँले चलाउन सक्नुहुन्छ। त्यस्तै जुन ढलानमा यो जुन रेसियो रहन्छ, ढलानको रेसियो हामीले कम्तीमा पनि 1:3 को रेसियो चलाउनु पर्छ, तर साइडतिर 1:2:3 भनेर प्रचलित छ। तर प्राविधिक रूपमा 1:3 को मसला प्रयोग गर्नुपर्ने हो, जसलाई हामी M20 स्ट्रेन्थको मसला भन्छौँ। कोरा सबै सकिसके पछाडि हामीले त्यसलाई 1 दिन जति सुक्न दिइसके पछाडि तेस्रो दिन पिलरका लागि हात्ती पाइलाहरू राखिन्छ। हात्ती पाइला कतिपयले सिधै कोराको माथि राख्ने गरेको पाइन्छ, तर हामी जहिले पनि हात्ती पाइला राख्दाखेरि क्लियर कभर मेन्टेन गरेर राख्नुपर्छ। त्यो क्लियर कभर मेन्टेन गर्नलाई यो साइडमा हामीले पेपर ब्लक, जुन बाटोमा बिछ्याउने ब्लकहरू थिए त्यो ब्लकहरू राखेका थियौँ। प्राविधिक रूपमा प्रयोग गर्नुपर्ने ब्लक भनेको यहाँ फोटोमा देखाए अनुसारका हुन्। क्लियर कभर ब्लकहरू हामीले हात्ती पाइलामा प्रयोग गर्नुपर्छ। यसले हात्ती पाइलालाई कोरा मसिनोबाट 2.5 देखि 3 इन्ची माथि लिएर आउँछ। त्यस्तो हुँदा पछि जुन मसलाहरू हाल्छौँ, मसलाहरू हाल्दाखेरि हात्ती पाइलाको तल पनि जान्छ, माथि पनि जान्छ र यो डन्डीलाई कतैबाट पनि पानीले अथवा माटोले छुन सक्ने अवस्था रहँदैन, अनि यहाँहरूको संरचना थप बलियो र सुरक्षित बन्न जान्छ। त्यस्तै यो हात्ती पाइलामा प्रयोग गरिने डन्डी भनेको हामीले 12 mm को डन्डी 5 इन्चीको ग्यापमा बाँधेर प्रयोग गर्ने हो। त्यस्तै यो हात्ती पाइलाको छेउछाउतिर जुन यो हुक रहन्छ, यो हुक कम्तीमा पनि 9 इन्ची गराउँदा राम्रो रहन्छ। यो हात्ती पाइलाहरू यसरी सबै राखिसके पछाडि हामीले त्यसको माथि पिलरहरू राख्ने हो। हामीले भुइँतालाको हकमा पिलरको डन्डीहरू कम्तीमा पनि 8वटा 16 mm को चलाउनु पर्छ। कतिपयले 16 र 12 मिसाएर चलाएको पाइन्छ, त्यसो गर्ने सल्लाह म दिदिनँ। भुइँतालाको हकमा सबै 8वटा डन्डी 16 को चलाउँदा सुरक्षित र बलियो रहन्छ। त्यस्तै पिलरको डन्डीहरू जहिले पनि हामीले एक तलामा 4वटा मात्र गाँस्ने हिसाबले काट्नुपर्छ। भन्नाले जुन हाम्रो माथिल्लो जुन डिपिसी भनेर चिनिन्छ, डिपिसीको भागमा भित्री 4वटा डन्डी गाँस्ने र माथिल्लो जुन पहिलो ढलान छ, पहिलो ढलानमा अर्को 4वटा गाँस्ने, त्यो हिसाबले पिलरका डन्डीहरू हामीले गाँस्नुपर्छ। त्यस्तै पिलरमा जुन रिङहरू रहन्छन् ती रिङहरू पनि 4-4 इन्चीमा गाँस्दा बलियो र सुरक्षित रहन्छ। त्यस्तै यो पिलरहरू सबै राखिसके पछाडि हामीले तल जुन हात्ती पाइलाबाट नै सबै पिलरहरूलाई एक आपसमा जोड्नलाई एउटा बिम, जसलाई हामी स्ट्र्याप बिम भन्छौँ, त्यो बिमको संरचना तयार गर्नुपर्छ। यो फोटोमा पनि यहाँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ। यो हरेक पिलरहरूलाई जोइन गर्नलाई यसरी डन्डीहरू छिराएर बिम गाँस्न खोजिँदैछ। अब यो स्ट्र्याप बिमको बारेमा अलिकति बुझ्ने कोसिस गरौँ। स्ट्र्याप बिम साधारणतया एउटा सानो आवासीय घर जुन 2.5 देखि 3 तला सम्मको रहन्छ, त्यस्तो संरचनामा हामीले जुन स्ट्र्याप बिमको यो जुन चौडाइ हुन्छ, चौडाइ 16 देखि 18 इन्ची र गहिराई 22 इन्चीदेखि 2 फिट सम्मको गराउनु पर्छ। त्यस्तै जुन पिलर रहन्छ, पिलर हामीले एउटा साधारण आवासीय घरमा 12 by 12 को पिलर प्रयोग गर्छौँ। अब यो
16x22 अथवा 18x2 फिटको जुन बिम रहन्छ त्यो बिमको लागि जुन हामीले जहिले पनि डन्डीको काम गर्दाखेरि क्लियर कभर पनि निकै महत्त्वपूर्ण कुरा हो। माटोले छोएको भागमा 2 देखि 3 इन्चीसम्मको क्लियर कभर दिँदा राम्रो रहन्छ। भनेपछि यदि हाम्रो यो 22 इन्ची गहिराइको बिम छ भने यसमा तल 3 इन्ची क्लियर कभर चाहियो, माथि पनि 3 इन्चीको राखौँ। 3 3 6 इन्ची भयो, 22 मा 6 इन्ची घट्यो, त्यो गर्दाखेरि 16 इन्ची आयो। भनेपछि हामीले जुन रिङको गहिराइ हुन्छ त्यो 16 इन्चको बनाउनु पर्यो। त्यस्तै यो बिमको जुन चौडाइको रिङको साइज रहन्छ, यो साइज भनेको हामीले बिममा कतिवटा डन्डी चलाउने त्यसमा भर पर्ने। एउटा सानो आवासीय घरमा हामीले माथि 3टा 16को, तल 3टा 16को र त्यो छेउछेउमा टर्सन बारको रूपमा 12को डन्डी गरेर हामीले 8वटा डन्डीको प्रयोग गर्न सक्छौँ। यदि 3टा डन्डी माथि र 3टा डन्डी तल प्रयोग गर्ने हो भने त्यो डन्डीहरू सबै पिलरको भित्र छिराए स्ट्र्याप बिमको निर्माण गर्दाखेरि राम्रो रहन्छ। त्यसैले यदि स्ट्र्याप बिमका डन्डीहरू पिलरको भित्रबाट लाने हो भने 7x16को रिङ हामीले बनाउँदाखेरि सबै डन्डीहरू पिलरको भित्रबाट जान सक्छन्। यसलाई हामीले काम गरेकै ठाउँका फोटोहरूबाट थप बुझ्ने कोसिस गरौँ। यो जुन संरचना छ, यो संरचना 3 तल्लाको थियो र एउटा सानो संरचना थियो। यो संरचनाको लागि हामीले माथि 3टा र तल 3टा 16को डन्डी र छेउछेउमा 12को डन्डी प्रयोग गरेका थियौँ। ती डन्डीहरू सबै पिलरको भित्रबाट लाने हिसाबले हामीले रिङ यो 6 इन्ची र गहिराइ 16 इन्ची बनाएका थियौँ। त्यसरी रिङ बनाउँदाखेरि यहाँहरूको जुन स्ट्र्याप बिमका डन्डीहरू हुन्छ ती डन्डीहरू सबै पिलर भित्रबाट जान सक्छन्। त्यस्तै यो अर्को संरचना जुन यहाँ फोटोमा देखिरहेको छ, यो संरचनामा हामीले माथि 4वटा 16को डन्डी, तल 4वटा 16को डन्डी र छेउछेउमा 2टा 16को डन्डी गरेर 10वटा डन्डीहरूको प्रयोग गरेका थियौँ। यसरी यो जुन डन्डीहरू राख्दाखेरि सबै डन्डीहरू पिलरको भित्रबाट जाँदैनन्, त्यसैले रिङहरू सोही अनुसारको बनाउनु पर्ने हुन्छ। यसको लागि हामीले 2टा डन्डी पिलरको भित्रबाट र 2टा डन्डी पिलरको बाहिर राखेर रिङको जुन यो चौडाइ थियो, यो चौडाइ 13 इन्ची र यो जुन गहिराइ थियो, गहिराइ 16 इन्चीको गरेर स्ट्र्याप बिमका रिङहरू राखेका थियौँ। त्यो गर्दाखेरि 2टा भित्र छिर्ने भयो र 2टा बाहिर यसरी बस्ने भयो। घरको संरचना हेरेर यहाँहरूले स्ट्र्याप बिमको साइज कत्रो बनाउने अड्कल गर्न सक्नुहुन्छ। त्यस्तै यो जुन स्ट्र्याप बिममा रिङहरू छन्, यो रिङहरू सबै 5-5 इन्चीको ग्यापमा बाँध्दा राम्रो रहन्छ। र यो जुन बिम र पिलरको जोइन्ट छ, बिम र पिलरको जोइन्टको यो भित्री भागमा पनि पिलरका रिङहरू 4-4 इन्चीमा बाँधेको हुनुपर्छ। त्यस्तै यो जुन स्ट्र्याप बिमका डन्डीहरूको काम गरिन्छ, डन्डीको काम गर्दाखेरि जुन भाग हामीले छोडेका हुन्छौँ त्यो छोडेको भागमा स्ट्र्याप बिमका डन्डीहरू सिधै ल्याएर यो पिलरमा टुङ्ग्याउनु भन्दा पनि जालीसम्म ल्याएर टुङ्ग्याउँदा राम्रो रहन्छ। जस्तै यहाँ फोटोमा हेर्नुहोस् त, यो बिम यता पछाडि पनि छोडेका थियौँ, अगाडि पनि छोडेका थियौँ। त्यसैले यो बिमको डन्डी हामीले यो पिलरमा नटुङ्ग्याइकन अलिकति अगाडि ल्याएर टुङ्ग्यायौँ। यता पनि त्यही गऱ्यौँ, यता पनि त्यही गऱ्यौँ र पछाडि जुन भागमा छोडिएको छ त्यो भागमा हामीले जालीसम्म लगेर यो स्ट्र्याप बिम टुङ्ग्याएका थियौँ। तर यो भागमा हाम्रो जग्गा थिएन, टाँसिएको भाग थियो। त्यसैले यहाँदेखि यो जुन बिम छ यो पिलरमै गएर टुङ्गियो। यसरी यो जालीसम्म यहाँहरूले स्ट्र्याप बिम पठाउँदाखेरि जुन माथिबाट एउटा पन्चिङ सियर भन्ने प्राविधिक कुरा छ, त्यो पन्चिङ सियरलाई यसले रोक्न मद्दत गर्दछ। त्यस्तै यसले डन्डीहरूको जगल पनि कम गराउँछ। भन्नाले यो जुन पिलरमा यदि यताबाट आएको बिमको डन्डी पनि यहीँ टुङ्ग्याउने र यताबाट आएको बिमको डन्डी पनि यहीँ टुङ्गाइसके पछाडि यो पिलरको तल डन्डीहरूको एउटा मुठा जस्तो भएर बस्छ र त्यसमा कन्क्रिटिङ गर्दाखेरि राम्ररी मसलाहरू बस्न पाउँदैन। त्यसैले हामीले जुन यो स्ट्र्याप बिमहरू खाली ठाउँको जालीसम्म लाँदाखेरि त्यो पिलरमा आउने जगल यसले कम गराउन सक्छ। जब हाम्रो यो जुन स्ट्र्याप बिमको सबै डन्डीहरूको काम सकिन्छ, काम सकिसके पछाडि अर्को प्रक्रिया भनेको यो फर्माको हो। हाम्रो
बीमको गहिराई अनुसार हामीले फर्माको काम गर्न सक्छौँ। फर्माको काम गर्दाखेरि फर्माहरू सबै स्ट्रेट, सिधा र बटममा हुनुपर्छ। त्यस्तै जुन भागमा हाम्रो मसला पर्छ त्यो भागलाई राम्ररी ग्रिजिङ अथवा मोबिलहरू राखेर, तेलहरू राखेर चलाउनु पर्छ। यसले पछि मसलाहरू त्यो भागमा टाँसिन पाउँदैन र कोल्न पनि सजिलो रहन्छ। त्यस्तै जुन भागमा बीमहरू अलिकति लच्किएको जस्तो देखिन्छ त्यो भागको तल पनि यहाँले क्लियर कभर ब्लकहरू अथवा डन्डीकै चियरहरू राखेर डन्डीहरूलाई सिधा बनाउन सक्नुहुन्छ। यो फोटोहरू सबै फर्माको काम गर्दाखेरिका फोटोहरू भए। जब फर्माको काम सकिन्छ, फर्माको काम सकिसके पछाडि हामीले मिक्सरहरू ल्याएर एकैचोटि सबै ढलान गर्नुपर्छ। यसरी निर्माण गर्दाखेरि एउटा हात्ती पाइला एउटा पिलरमा 13 बोरा सिमेन्ट जान्न सक्छ। सोही हिसाबले यहाँले सिमेन्ट मगाउनु पर्यो र हामीले यो सबै ढलान एकै दिन गर्नुपर्छ। ढलान गर्दाखेरि यहाँले थप बलियोपना र सुरक्षाको लागि एडमिक्सरहरू चलाउन सक्नुहुन्छ। ढलान गर्दाखेरि मैले अगाडि भनिहालेँ, हामीले 30 mm भन्दा तलका गिटीहरू र सिमेन्ट ओपिसी, त्यस्तै ढलानको मसला 1.5-3 को हुनुपर्छ, 1-2-3 को होइन। यो फोटोहरू सबै ढलान गर्दाखेरिका फोटोहरू भए। यसरी काम गर्दाखेरि समय अलि निकै नै लाग्ने गर्दछ। त्यसैले यहाँहरूले वेदर हेरेर बिहानदेखि नै थाल्दा राम्रो रहन्छ। यो साइडमा पनि हामीले बिहानैदेखि थालेका थियौँ र लगभग राति 9 बजे सबै कामहरू सकेका थियौँ। जब ढलानको काम सकिन्छ, ढलानको काम सकिसके पछाडि 2 दिन जति त्यसमा जुटको बोराहरू राखेर पानीले राम्ररी भिजाउनु पर्छ। त्यसपछि मात्र हामीले फर्माहरू खोल्ने हो। यो हेर्नुहोस् त, यो सबै फर्माहरू खोलिसके पछाडिको फोटो भयो। काम यस्तै सफा र सुन्दर हुनुपर्छ। कामदारको छनौट त्यसैले महत्त्वपूर्ण हुन्छ। जगको ढलानको काम गरिसके पछाडि हामीले डिपिसी लेभलसम्मका लागि पिलरहरू उठाउने काम गर्नुपर्छ। प्राय ठाउँमा वालहरू लगाएर नै पिलरहरू भर्ने काम गरिन्छ डिपिसी सम्मको संरचनामा। तर त्यसो गर्दाखेरि हामीले प्राय ठाउँमा देखेको कुरा, त्यसरी काम गर्दाखेरि डिपिसी लेभलका पिलरहरूमा यो जुन हामी प्राविधिक भाषामा हनीकम स्ट्रक्चर भन्छौँ, माउरीको घार जस्तो पल परेको अवस्था, त्यस्तो प्राय भेटिन्छ। किनभने यो जुन वालहरू लगाएर पिलरहरू राखिन्छ, त्यसरी राख्दाखेरि पिलरको जुन मसला हुन्छ त्यो मसला इँटाहरूको ग्यापबाट निस्किन गई हनीकम संरचना बन्न जान्छ। त्यस्तै कतिपय ठाउँमा जुन डिपिसी लेभलका पिलरहरू राम्ररी भरिएकै हुँदैनन्। त्यसैले हामीले यो जगको ढलान भइसके पछाडि यहाँ पनि पिलरहरू भर्दैछौँ। यो सबै पिलरहरू उठाइसकेर मात्र हामीले डिपिसीको वाल, जसलाई हामी प्राविधिक भाषामा टो वाल भन्छौँ, त्यो टो वाल लगाउने प्रक्रिया सुरु हुन्छ। वालहरू लगाउँदाखेरि बाटोबाट घरको हाइट कति राख्ने हो, पार्किङको हाइट कति राख्ने हो, त्यो अनुसार लेभल हेरेर हामीले वाल लगाउनु पर्छ। त्यस्तै वाल लगाउँदाखेरि जुन भागमा बिमहरू टुङ्गिन्छन्, त्यो टुङ्गिने भागमा बिमहरू हुक गरेर एलडी गरेर राखिन्छ। त्यो एलडी गरेको भागमा सोही अनुसारको वालहरू लगाउनु पर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो पिलरहरू कम भरिएको छ, त्यो भागमा बिमहरू आएर हुक गरेर यल गरेर त्यसमा छिरिन्छन्। त्यसरी नै हामीले माथिल्लो बिमको संरचनाको लागि यो टोवाल लगाउनु पर्छ। टोवाल लगाउँदाखेरि हामीले बिमहरू जता जता छन् त्यो सबै भागमा वालहरू लगाएर बिमलाई एउटा सपोर्ट फ्रेम दिनुपर्छ। कतिपयले बाहिरी वालहरू लगाएर भित्र नलगाइकन सिधै बिमहरू राखेको पाइन्छ, त्यो गलत हो। त्यसो गर्दाखेरि ती भागका बिमहरूले राम्ररी सपोर्ट नपाएर आफ्नै वेटमा लच्किने गरेको देखिन्छ। त्यस्तै यो तल टोवालहरू सबै 9 इन्ची नै लगाउने हो, किनभने साधारणतया डिपिसीको बिम 9-12 को रहन्छ। सोही हिसाबले हामीले वालहरू सबै 9 इन्चीको लगाउनु पर्छ। वाल लगाउँदाखेरि हामीले ओपिसी सिमेन्ट प्रयोग गर्नुपर्छ। ओपिसी सिमेन्ट 1:5 को अनुपातमा डबल वास बालुवा अलिकति खस्रो बालुवासँग मिश्रण गरेर वालहरू तयार गर्नुपर्छ। ओपिसी सिमेन्टले हामीलाई छिटो सेट दिने हुनाले हामीले डिपिसीको कामहरू छिटो गर्न सक्छौँ। वालहरू सबै लगाइसके पछाडि डिपिसीको बिमको
को काम सुरु गर्नुपर्छ। कतिपयले वाल लगाइसके पछाडि माटोहरू फुट्ने गरेको देखिन्छ। त्यस्तो गर्ने सल्लाह म दिदिनँ। माथिबाट बीमको सपोर्ट बिना त्यो वाललाई माटोले ठेलेर कतिपय अवस्थामा वालहरू भागेका, लड्न खोजेको अवस्था देखेको छु। त्यसैले बीमहरूको सबै काम सकिसके पछाडि मात्र हामीले ब्याकफिलिङ यानि कि डिपिसीमा माटोहरू भर्ने काम गर्नुपर्छ। अब यो जुन डिपिसीको बीम रहन्छ, साधारणतया हामीले डिपिसीको बीम 9-12 को प्रयोग गर्छौँ। अब त्यसको लागि जुन रिङ रहन्छ, रिङ अगाडि हामीले सिके जसरी पहिला क्लियर कभर छोडेर रिङको साइज निकाल्ने हो। त्यसको लागि हामीले बीममा यता 1.5 इन्ची र यता 1.5 इन्चीको क्लियर कभर छोडेर 3 इन्ची घटाएर यता 6 इन्ची चौडाइ र जुन गहिराइको भाग छ, गहिराइको भागमा पनि 1.5 इन्ची तल क्लियर कभर जुन मसला बस्ने भाग र त्यस्तै 1.5 इन्ची माथि मसला बस्ने भाग छोडेर 9 इन्ची गहिराइ भन्नाले 6 इन्ची बाइ 9 इन्चीको हामीले रिङ बनाउनु पर्छ डिपिसीको बीमको लागि। डिपिसीको बीममा हामीले डन्डीको प्रयोग गर्दाखेरि 4वटा कुना-कुनामा 16 को डन्डी र बिचमा 12 को डन्डी गरेर 6वटा डन्डीहरू प्रयोग गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हामीले यो वालहरू लगाइसके पछाडि यो प्लिन्थ फ्रेम जुन साधारणतया साइडतिर डिपिसी भनेर चिनिन्छ लागि डन्डीहरू बान्दैछौँ। यो संरचना ठुलो भएकाले हामीले यसमा 6वटा 16 को डन्डी प्रयोग गरेका थियौँ। माथि 3टा र तल 3टा गरेर 6वटा 16 को डन्डी प्रयोग गरेका थियौँ। तर यदि यहाँहरूको संरचना सानो, आवासीय संरचना 2.5 देखि 3 तलाको छ भने यहाँहरूले 4वटा 16 र 2टा 12 को डन्डी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यो बीममा रिङहरू राख्दाखेरि L/4 फर्मुला चलाएर रिङ बाँध्न सक्छौँ। भन्नाले हाम्रो यदि 12 फिटको बीम छ भने त्यसलाई 4 ले भाग गर्दाखेरि 3 आउँछ। भन्नाले पिलरबाट 3 फिट दायाँ र बायाँ 4-4 इन्चीमा र बिचको खाली भागमा भने 5 इन्ची अथवा 6 इन्चीमा यहाँहरूले रिङहरू बाँध्न सक्नुहुन्छ। त्यस्तै यो डिपिसी गर्दाखेरि जुन भागमा वालहरू आउँछन्, जस्तै भर्याङको वाल, टोयलेटको वाल, यो आउने ठाउँमा पनि यहाँहरूले सेकेन्डरी बीम यानि कि यहाँ फोटोमा पनि यहाँले हेर्न सक्नुहुन्छ। यो बीमदेखि यो बीमको यो बिचको भागमा पछि यहाँनिर भर्याङको वाल आउँछ। यो आउने हुनाले हामीले पहिले नै यहाँ एउटा सेकेन्डरी बीम, यो बीमदेखि अर्को बीमसँग एउटा सेकेन्डरी बीम राख्छौँ। त्यस्तो गर्दाखेरि काम सफा, बलियो र सुरक्षित रहन्छ। यदि यो बीम हालेका छैनौँ भने पछि जुन कोराहरू गरिसकेपछि मात्र यो वाल लगाउनु पर्ने हुन्छ। त्योभन्दा बरु यसरी पहिले नै डिपिसीको डन्डी बाँध्दाखेरि त्यो भागमा पनि हामीले सेकेन्डरी बीम दियौँ भने सोही भागबाट हामीले वाल लगाउँदाखेरि वालले एउटा राम्रो सपोर्ट पाउन सक्छ। त्यस्तै यो जुन अगाडि कुरा गरिएको थियो, यो बीमहरू टुङ्गिने ठाउँमा यसरी जुन यो तलको डन्डी आएको छ, तलको डन्डी माथितिर हुक गरेर राख्ने र माथिको जुन बीमको डन्डी तलतिर हुक गरेर राख्नको लागि यहाँनिर हुक गर्नलाई पिलरहरू सोही अनुसार भरिएको छ। त्यहाँदेखि यहाँ अलिकति सानो गल्ती गरिएको देखिन्छ। यो पिलर अझै यो वालदेखि 1 फिट जति तलसम्म हुनुपर्ने हो। कामदारले पिलर सबै भरेको हुनाले हामीले जुन बीमको यल्डी भाग छ, यलको भाग त्यति राम्ररी हाल्न पाएनौँ। यी कुराहरू हामीले विचार पुर्याउनु पर्छ काम गर्ने क्रममा। बीमको डन्डीको काम सकिसके पछाडि त्यसमा फर्माहरू राखेर हामीले बीमको ढलान गर्ने हो। बीमको डन्डी बानिसके पछाडि फर्माहरू राखेर हामीले ढलानको लागि तयारी गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर सबै फर्माहरू राखेर बीमहरूको ढलानको लागि तयारी गरिँदैछ। यहाँ हामीले सानो संरचना भएकाले 4वटा 16 को डन्डी र बीचमा 2टा 12 को डन्डी प्रयोग गरेका थियौँ। त्यस्तै जुन भागमा रिजर्भ ट्याङ्कहरू बस्छ, रिजर्भ ट्याङ्कको भागलाई पनि हामीले अगाडि नै सियर वालहरू लगाएर त्यसमा जालीहरू बुनेर यो प्लिन्थ बीमकै बेलामा त्यसको पनि स्ल्याब ढलान गर्नुपर्छ। हाम्रो भर्याङ कतापट्टि पर्छ त्यो भागबाट भिडियोमा देखाए अनुसार भर्याङको लागि पहिले नै डन्डीहरू राखेर भर्याङको डन्डीको काम गर्न सक्नुहुन्छ। यो सबै गरिसकेर हामीले बीमको ढलान गर्ने हो। बीमको ढलान गरिसके पछाडि त्यसलाई पनि हामीले कम्तीमा 2 दिन
राम्ररी पानीले भिजाएर क्युरिङ गरेर 2 दिन पछाडि फर्माहरू खोलेर हामीले सुपर स्ट्रक्चर भन्नाले यो जुन डिपिसी भन्दा माथिको संरचना तयार गर्न सक्छौं। र यति भन्दै हामीले यस भिडियोमा एउटा घरको बलियो जग को संरचना कसरी तयार गर्न सकिन्छ, त्यो तयार गर्दाखेरि हामीले कसरी काम गर्नुपर्छ यसको बारेमा कुराहरू गर्यौं। जगको बारेमा मैले अर्को छुट्टै एउटा विस्तृत भिडियो पनि बनाएको छु। यहाँहरूले च्यानलमा गएर सो भिडियो हेरेर थप प्राविधिक र व्यावहारिक जानकारीहरू लिन सक्नुहुन्छ। यो भिडियोमा मैले यो कन्टिन्युअस स्ट्र्याप फाउन्डेसन जुन मलाई व्यक्तिगत रूपमा बलियो र सुरक्षित लाग्ने जगको प्रकार छ त्योसँग सम्बन्धित रहेर जानकारीहरू दिने कोसिस गरे। यस्तै विभिन्न घरको संरचनासँग सम्बन्धित प्राविधिक र व्यावहारिक जानकारीहरूका लागि यस च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरेर साथ दिनुहोला। आगामी दिनहरूमा फेरि यस्तै विभिन्न भिडियोहरू आउने नै छन्। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।